यो सहभागीको सम्बन्धमा के छ भन्दाखेरि त्यहाँ पहिला फिक्स्टिङहरू भइसकेको अवस्थामा टाइर आउट गर्नुभन्दा पहिला त्यहाँको अर्गनाइज कमिटीले हाम्रो एन्भालाई किनभने एउटा टिमको अनुपस्थित भएछ र एन्भालाई आमन्त्रण भएको रहेछ र हामी एन्भा अथवा अध्यक्ष स्वयंले मलाई फोन गरेर सोध्नुभयो कि अब के छ टिमको स्थिति भन्दाखेरि मैले एउटा मात्रै के एउटा देखेँ भने यो जुन अहिले एक्चुअल भएको तयारीको सिलसिलामा हरेक टिमले यो आफ्नो मैदान नभए पनि अब यो धर्मशालाको ट्र्याकमा अथवा गौचर मैदानमा एमएनसिपिसहरू राम्रो बिक्रीमोडको प्र्याक्टिस करिब करिब 10 मिनट गइसकेको अवस्था मैले देखाएको थिएँ र मैले प्रतियोगितामा सहभागी हुँदाखेरि हाम्रो टिमको राम्रै होला भन्ने कुरा मैले उहाँलाई दिएँ। उहाँले हाम्रो मान्छेसँग सल्लाह भएको छ हाम्रो बात जुन केही कुरा छ सल्लाह भएपछि हाम्रो डी यसमा सहभागी हुनुपर्छ किन भन्दाखेरि यो टुर्नामेन्ट भनेको एउटा हाम्रो यो सात कन्ट्रीको एउटा चाहिँ यो फिफा र युएफसीको एउटा नभए पनि तर त्यो एउटा बिग टुर्नामेन्ट हो। हामीहरू पहिला पहिला खेल्ने छ ब्राजिल तपाईँको अर्जेन्टिना तत्कालीन युएस चाहिँ नेसनल टिमहरू भागिएको अवस्था थियो त्यति हामी थियौँ भनेपछि यस भागेको चाहिँ उसको जरुरी कुरा भयो। हामीले तुरन्त कल गरेको कल गर्दाखेरि त्यो 30 जना खेलाडीहरूको नाम थियो हामीले चाहिँ कल गऱ्यौँ। त्यसमा पनि हामीले चाहिँ त्यो क्याटेगोरी राख्नुहुने आधारहरू एउटा नेसनल टिम 20 जना राख्नु उहाँलाई कल भयो। त्यसपछि अस्ति हामीले चाहिँ यो अन्डर 22 एसियन युथ अन्डर 22 यो काठमाडौँ भएको प्रतियोगितालाई त्यहाँ बेस्ट पर्फर्मिङ दिने खेलाडीहरूलाई त्यसबाट 8 जना खेलाडीहरू बाँकी 3 जना चाहिँ हामीले चाहिँ कोही इन्जुरबाट फिट भएको खेलाडीहरू खेलाडीहरूमा त्यसमा चाहिँ जस्तो विकास मल्ल रविन श्रेष्ठ उसको उहाँहरू चाहिँ दुईजना इन्जुर कारणहरू चाहिँ विकास मल्लको नी इन्जुर डिगामेन्टको र रविन श्रेष्ठको कानको अप्सन कानबाट डक्टरको सल्लाहबाट 1 महिना रेस्ट दिने त्यो भदौ महिनाभरि हुने उहाँहरू यो प्रश्नमा भाग लिनु भएन। त्यो बाहेक यस थापा मगरले ट्रेडिङमा एकाडेमी हामीलाई चाहिँ खबरै नगरेकी कुनै पर्सनल खबर ट्रेडिङमै खेल्नु हुँदैन त्यो हुँदाखेरि 28 जना खेलाडी भयो र पछि हामीले करिब पहिला त छनौट गर्नुपऱ्यो 20 हामी समय थिएन त्यस कारण छनौट गर्दाखेरि हामी एउटा अब 2 छनौटपछि हामी 4 छनौट म्याच खेल्यौँ भन्दाखेरि हाम्रो चाहिँ त्यो एन्फा एकाडेमीको भाइहरूको समय निधन भएको कारणबाट हामीहरू सम्मान खातिर हामीले चाहिँ 2 दिन 2 छनौट म्याच हामीले चाहिँ ढिला पोस्टपोन गऱ्यौँ र हामीले चाहिँ करिब 5 वटा ट्रायल म्याच खेलेर हामी चाहिँ म लगाएर हामी चाहिँ दुईजना मान्छे र प्रकारको रोभरमा हामीले चाहिँ अब सबै कुरा खेलाडीहरूको फर्म टेक्निकली ट्याक्टिकली अब त्यो हिसाबबाट हाम्रो 21 जना खेलाडीहरूको गरिएको छ। त्यो के छ भन्दाखेरि वास्तवमा चाहिँ त्यो अर्जुन कमिटीको रुल्समा 20 जना हो तर अहिले हामीलाई के छ भन्दाखेरि एकजना खेलाडी हाम्रो कुनै समय भयो र कुनै इन्जुर हुनसक्छ भन्ने हिसाबले हामीले 21 जना गरेका छौँ तर यद्यपि हामी डेली गएपछि मात्र 20 जनाको त्यहाँ सल्लाह गरेर त्यो टाइममा म चाहिँ अब राम्रो सब त्यो हेरेर हामीले राम्रो चाहिँ प्रिपेरेसन गरेर हामीले 20 जनाको डेली गएपछि नाम दिन्छौँ सायद एकजना टिमबाट बाहिर हुनसक्छ। त्यस थापा त्यो नाम त्यस थापा किरण च्याङजोङ विकास कुथु अहिले हाम्रो चाहिँ यो विकास कुथु चाहिँ तिनजना विकास कुथु यो चाहिँ हाम्रो चाहिँ यो नयाँ गोलकिपर हुनु यो चाहिँ अन्डर इन्टरनेसनल नयाँ गोलकिपर चाहिँ हाम्रो चाहिँ के भन्छ विकास पल्लको इन्जुरी कार्डबाट उडा राखेका छौँ हामीले। त्यसपछि सागर थापा सन्दीप राई रोहित चन्द रियाज महर्जन विकास सिंह छेत्री सबेन्द्र श्रेष्ठ राजु तामाङ निराजन खड्का रूपेश केसी भोला सिलवाल अनिल ओदा विजय गुरुङ जगजित श्रेष्ठ सुजल श्रेष्ठ भरत खवास सन्तोष साउखला अनिल गुरुङ जुमानु राय यो खेलाडीहरू हामीले यो लास्ट स्क्वाडहरू यसमा बनाएका छौँ र हामी